नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। ओलीले मदन भण्डारी फाउन्डेसन मार्फत पार्टीमा गुट चलाएको एमाले नेता नेपालको आरोप। ओली प्रवृत्तिलाई आफूहरूले स्वीकार गर्न नसक्ने स्पष्टोक्ति। आम नागरिकसम्म कोरोना खोपको पहुँच सहज बनाउन सरकारलाई शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। आइसोलेसन र क्वारेन्टाइनको निर्माण तथा व्यवस्थापनमा गम्भीर बन्न आग्रह। नेपालमा अब लकडाउन नहुने स्वास्थ्य मन्त्री त्रिपाठीको प्रश्नोक्ति। कोरोना रोकथामका लागि सरकारले गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न तयार रहेको भनाइ। रुसी राष्ट्रपति पुटिनद्वारा आफ्नो कार्यकाल लम्ब्याउन सक्ने कानुनमा हस्ताक्षर। नयाँ कानुनी व्यवस्थासँगै पुटिनले 83 वर्षको उमेरसम्म रुसको नेतृत्व गर्ने बाटो खुल्ने। र ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफ क्लबको लगातार तेस्रो जित। मंगलबारको खेलमा ललितपुर मेयर्स 11 10 विकेटले पराजित। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुष्टारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भनेर लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेको छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो। अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। क्यापिटल समाचार अब विस्तारमा। नेकपा एमालेका नेता माधव कुमार नेपालले निर्वाचन आयोगले वैधानिक रूपमा नेकपा एमाले केपी ओलीलाई दिए नआतिन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। मंगलबार आफू निकट बागमती प्रदेश कमिटिको बैठकमा बोल्दै नेता नेपालले निर्वाचन आयोगले केपी ओलीलाई वैधानिकता दिई अध्यक्ष मानेमा नआतिन आग्रह गर्नुभएको हो। उहाँले समस्या आएमा समाधान पनि निकाल्ने बताउनु भयो। आफ्नो पक्षमा लागेका कुनै पनि नेता कार्यकर्तालाई बीचैमा अलपत्र नपार्ने पनि नेता नेपालले बताउनु भयो। एउटै डुङ्गामा यात्रा गर्नेहरूलाई आफूले सफलताका साथ वारीबाट पारी पुर्याइ छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। केपी ओली अध्यक्ष हो भनेर निर्वाचन आयोगले भन्यो भने के गर्नै पर्ला भने तपाईँलाई परेको होला। नआतिनुहोस्। जहाँ समस्या छ त्यसको समाधान छ। समाधान हामी निकाल्ने छौँ। त्यसले बीच मजदारमा तपाईँलाई छोड्ने छैन। तपाईँ र हामी एउटै डुङ्गामा सवार भएका छौँ। त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी हामी पुर्याइ छाड्नेछौँ। नेता नेपालले आफूहरू लोकतान्त्रिक कम्युनिस्ट शक्तिहरूसँग एकताबद्ध भएर जान चाहिरहेको पनि स्पष्ट पार्नु भएको छ। त्यसक्रममा विभिन्न राजनैतिक दलहरूका नेतृत्वसँग कुराकानी भइरहेको पनि उहाँले बताउनु भयो। आफूलाई केपी ओली पक्षले भावनात्मक ब्ल्याकमेल गरिरहेको उहाँले बताउनु भयो। अहिले प्रचण्ड र अन्य दलहरूको दूरी बढाउनका लागि र आफ्नो सत्ता जोगाउनका लागि केपी ओलीले देशको हितमाथि कुठाराघात गरिरहेको नेता नेपालले बताउनु भयो। भावनात्मक ब्ल्याकमेल के भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचो मोचो मिलिया थियो कि थिएन? मै हो त्यो आवाज उठाउने। दुईटाको चोचो मोचो मानिँदैन भन्ने मान्छे मै। केपी ओलीले आफूहरूलाई 6 महिनाका लागि निलम्बन गरेर आफ्नो वास्तविक स्वरूप देखाएको पनि नेता नेपालले बताउनु भयो। आफूहरूमाथि कारबाही गर्दा घुँडा टेक्न आउँछन् कि भन्ने भ्रम केपी ओलीमा रहेको उहाँको भनाइ छ। 2051 सालदेखि नै मदन भण्डारी फाउन्डेसन बनाएर पार्टीमा गुटको कमिटी बनाउँदै केपी ओली हिँडेको स्पष्ट देखिएको पनि उहाँले बताउनु भयो। अहिले आफूहरूले पार्टी जोगाउन र बचाउन धेरै प्रयत्न गरे पनि ओलीको
अगाडि नसकेको पनि नेता नेपालले बताउनु भयो। केपी ओलीको प्रवृत्तिलाई आफूहरूले स्वीकार गर्न नसक्ने पनि उहाँले स्पष्ट पार्नु भयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा आम्फेले भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री तुम्बा आम्फेले पद बहालीको 100 दिनमा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्रालय भूमिसँग सम्बन्धित सबै समस्या निरूपणका लागि वैज्ञानिक ढङ्गले योजनाबद्ध रूपमा काम अघि बढाएको बताउनु भएको हो। उहाँले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि भूमि सम्बन्धी समस्या समाधान आयोगको देशभर 77वटै जिल्लामा जिल्ला समिति गठन गरेर स्थानीय तहहरूसँग सम्झौता गरी काम अघि बढाइएको जानकारी दिनुभयो। आयोगद्वारा स्थानीय तहहरूसँगको सहकार्यमा देशभरि भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन, नाप नक्साङ्कन, सत्यापन र अभिलेखन कार्यक्रम अन्तर्गत 604वटा स्थानीय तहहरूसँग सम्झौता भइसकेको मन्त्री तुम्बा आम्फेले बताउनु भयो। मन्त्री तुम्बा आम्फेले धनी पूर्जा वितरणलाई सहज र व्यवस्थित बनाउनका लागि गाउँ ब्लक नाप जाँच सम्बन्धी निर्देशिका 2077 जारी गरिएको बताउनु भयो। हामीले विशेष गरेर जसको हातमा पूर्जा छैन त्यो पूर्जा नहुने व्यक्तिहरूलाई पूर्जा उपलब्ध गराउने सन्दर्भमा यो विशेष गरी सुकुम्बासीको हकमा हामीले यो काम गरेका छौँ। र अर्को गाउँ ब्लकमा रहेका जसले पूर्जा प्राप्त नगरेको अवस्था थियो त्यसलाई पनि व्यवस्थित तरिकाले हामीले पूर्जा उपलब्ध गराउनको लागि गाउँ ब्लक नापीलाई व्यवस्थित, पारदर्शी र एकरूपता कायम गर्नको लागि जुन नाप नक्सा गर्नको लागि गाउँ ब्लक नाप जाँच सम्बन्धी निर्देशिका 2077 समेत हामीले बनाएर तयार गरेर अगाडि बढाएका छौँ। आम्फेले नापी कार्यालय महोत्तरी अन्तर्गत गौशाला गाउँपालिका वडा नम्बर 8, 9 र 10 का 550, कीर्तिपुर नगरपालिकाका वडा नम्बर 8 को गाउँ ब्लक नापी सम्पन्न गरी 272 जनालाई जग्गा धनी पूजा वितरण गरिएको जानकारी दिनुभयो। त्यसैगरी पोखराको फेवातालको नयाँ नाप भएको र नापी कार्यालयबाट डिजिटल प्रणाली मार्फत सेवा प्रवाह गर्ने सम्बन्धी निर्देशिका 2077 जारी गरिएको उहाँले जानकारी दिनुभयो। पनि 3 आना जमिन सरकारको नाममा ल्याइसकेको अवस्था छ र यस्तै अब यही प्रकृतिका यस्तै विभिन्न व्यक्तिहरूले बदनियतपूर्वक लगेको जमिनहरू उनीहरूको नाममा लगेको जमिनहरू नेपाल सरकारको नाममा ल्याउने गरी हामीले कामहरू विभिन्न ठाउँको त्यस्ता कुराहरू छन् काम गरिरहेको अवस्था छ र हामीले छानबिन गरेर सरकारको नाममा ल्याउनु पर्ने कुराहरू हामी ल्याउने कामहरू गरिरहेका छौँ। पद बहालीको 100 दिनभित्र मन्त्रालयले सरकारी, सार्वजनिक तथा गुठी जग्गाको छानबिन गर्न गठित आयोगमा पर्न आएका उजुरीहरू छानबिन गरी 39 बिघा 15 कट्ठा 18.5 धुर जग्गा नेपाल सरकारको नाममा ल्याइएको, व्यक्तिको नाम दर्ता हुन गएको बाँकेको 17 बिघा काठमाडौँ गोकर्णेश्वर गुठी अन्तर्गतको 8 रोपनी 3 आना समेत गरी 439 बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याउने काम भएको मन्त्री तुम्बा आम्फेले बताउनु भयो। उहाँले भूमिसँग जोडिएको र सहकारीको विषयमा धेरै नीतिगत कामहरू पनि भएको बताउनु भयो। संसदको महिला तथा सामाजिक समितिले वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्रालयका लागि बजेट समयमै निकासा हुने भए पनि कार्यक्रम कार्यान्वयनमा लैजान प्रक्रिया मिलाउँदा बढी समय लाग्ने गरेको देखिएकाले कार्यक्रम निर्माण गर्दा नै कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सिर्जित अवस्थाको मापन अनिवार्य गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै प्रत्येक स्वीकृत कार्यक्रम कार्यान्वयनपछि प्राप्त भएको परिणाम अनिवार्य रूपमा मापन गरी सोको प्रतिवेदन सार्वजनिक गर्न पनि सभापति निरुदेवी पालले निर्देशन दिनुभयो। बजेट समयमा नै निकासा हुने भए पनि कार्यक्रम कार्यान्वयनमा लैजान प्रक्रिया मिलाउँदा बढी समय लागिरहेको देखिएको छ, जसले गर्दा लक्ष्य अनुरूप कार्यान्वयनको लागि चुनौती सिर्जना भएको देखिन्छ। तसर्थ आगामी वर्षको लागि वार्षिक कार्यक्रम तयार गर्दा हरेक कार्यक्रमको लागि कार्य सम्पादन गर्ने ढाँचाको सोको विद्यमान संरचनाको अवस्था, कानुनी तथा नीतिगत पक्षहरूको पूर्व विश्लेषण सहितको पूर्व तयारी अनिवार्य रूपमा गराउन महिला समिति, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। मन्त्रालयको पुँजीगत खर्च र कार्यगत खर्च बढाउने गरी कार्यक्रम तयार गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले नागरिकले सहज र सरल तरिकाले
कोभिड-19 विरुद्धको खोप लगाउन पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मङ्गलबारको बैठकमा कोभिड-19 को सम्बन्धमा सरकारको तयारी र खोप सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीसँग छलफल गरेपछि खोप अभियानलाई सहज र सरल बनाउन निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले खोपको विषयमा अहिलेसम्म सरकारले राम्रो काम गरिरहेको भए पनि सबै नागरिकले खोप पाउने सुनिश्चितता गर्ने गरी थप कार्य गर्न निर्देशन दिनुभयो। कोभिड-19 संक्रमण भएका बिरामीले अस्पतालमा सहजै आइसियु र अक्सिजन पाउने सुनिश्चितता गर्न समेत समितिले निर्देशन दिएको छ। यस्तै कोभिडको दोस्रो लहर आउने देखिएकाले अहिलेदेखि नै आइसोलेसन र क्वारेन्टाइनको निर्माण गर्न र त्यसको व्यवस्थापनमा गम्भीर बन्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। आइसोलेसनहरूको विषयमा अहिले त हामी धेरै आत्तिनु पर्ने छैन, तैपनि हाम्रो 200 आसपास कति हिजो लाग्यो भन्ने छ। इन्डियामा त लाखको हिसाबले गइसक्यो। हाम्रो 4 जना मरेको भन्ने पनि अब देखेको थिएँ मैले। त्यस कारण फेरि फैलिन सक्ने खतरा त छ। त्यस कारण आइसोलेसनहरूको हिजो बनेका कति छन्, त्यसलाई व्यवस्थित गर्नुपर्ने कति बनाउनु पर्ने, यो विषयमा पनि सरकारले गम्भीरतापूर्वक लिएर तयारीमा अगाडि बढोस् भन्न चाहन्छु। अस्पतालहरूमा दक्ष जनशक्ति व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएर अगाडि बढ्न पनि समितिले निर्देशन दिएको छ। यस्तै कोभिड र नन कोभिडका बिरामीहरूको उपचार गर्ने विषयमा अहिलेदेखि नै योजना बनाउन र त्यसलाई कार्यान्वयन गर्ने गरी अस्पताललाई तोक्न पनि भनेको छ। यसबाहेक पिसिआर परीक्षणको रिपोर्ट समयमा उपलब्ध गराउनेतर्फ गम्भीर बन्न समेत सरकारलाई निर्देशन दिएको छ। कोभिड लागेका बिरामी र नन कोभिडका बिरामीहरूलाई बोक्ने एम्बुलेन्स छुट्याएर कार्यान्वयन गर्न पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँवासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ। ऊ भने बुट, लाठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त? विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पार्नु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021 मा बोल्दै मन्त्री त्रिपाठीले नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने बताउनु भएको हो। उहाँले लकडाउनभन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको बताउनु भयो। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको उहाँले बताउनु भयो। लकडाउनभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन् सरकार ती सबै कदमहरू चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ।
छिमेकी मुलुकमा कोभिडको नयाँ लहर आएकाले नेपालले सीमा नाकामा एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले बताउनु भयो। यस्तै सीमा नाकामा आइसोलेसन र क्वारेन्टाइन निर्माण गर्ने काम भइरहेको बताउँदै कोभिडका कारण आतंकित नहुन पनि आग्रह गर्नुभयो। वैज्ञानिकहरूले जुन खोपको विकास गरेका छन्, मलाई प्राप्त जानकारी अनुसार झन्डै संसारमा 81 प्रकारका खोपहरू विकसित भइरहेका छन् या क्रममा छन्। त्यसमा झन्डै 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्था छ। WHO ले पनि 3-4 वटा खोपलाई मान्यता दिइसकेको अवस्था छ। हामीले पनि 3टा खोपलाई सीमित प्रयोजनको लागि सहित हामी मान्यता दिएको पनि अवस्था छ र हामी पनि खोप अभियान जारी गरेका छौँ। अहिले विश्वभर 81 प्रकृतिका खोप विकसित भइसकेको र त्यसमध्ये 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 किसिमका खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको बताउनु भयो। चीन सरकारबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने पनि उहाँले बताउनु भयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,78,470 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 1,979 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4,243 जनाको PCR परीक्षण गर्दा 260 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 22,94,067 पुगेको छ। गत 24 घण्टामा कोरोना संक्रमितको मृत्यु संख्या 0 छ। नेपालमा हालसम्म कोरोना संक्रमित मृतकको संख्या 3,036 पुगेको छ। हाल 69 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 113 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,73,455 पुगेको मन्त्रालयले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडा गणनामा खटिएका व्यक्तिलाई आक्रमण गर्ने नरभक्षी बाघलाई ललितपुर स्थित सदर चिडियाखानामा ल्याइएको छ। निकुञ्जको टोलीले आइतबार साँझ नियन्त्रणमा लिएको बाघलाई मंगलबार बिहान ललितपुरको जावलखेल स्थित केन्द्रीय सदर चिडियाखानामा ल्याइएको हो। आइतबार गैंडा गणना गरी फर्कने क्रममा हात्तीलाई घाँस काट्दै गरेको अवस्थामा हात्तीसारका कर्मचारी 34 वर्षीय पुलिसराम थारूको सोही बाघले आक्रमण गर्दा ज्यान गएको थियो। निकुञ्जका कर्मचारीलाई मारेपछि उक्त बाघलाई डाँट हानेर नियन्त्रणमा लिइएको थियो। 10 वर्षको उक्त भाले बाघलाई बर्दियाबाट गाडीमा हालेर ललितपुर ल्याइएको हो। बर्दियाबाट ल्याइएको बाघलाई चिडियाखानामा राख्ने क्रममा आयोजित कार्यक्रममा बोल्दै वनमन्त्री प्रेमबहादुर आलेले जङ्गली जनावरको आक्रमणबाट हुने घटनाहरू दोहोरिन नदिनका लागि राष्ट्रिय निकुञ्जहरूमा पर्खाल लगाउने अथवा विद्युतीय तारबार गर्नुपर्ने बताउनु भयो। त्यसका लागि आफूले अर्थमन्त्रीसँग बजेट विनियोजन गर्ने विषयमा कुराकानी गरेको पनि स्पष्ट पार्नुभयो। बर्दिया राष्ट्रिय निकुञ्जको छेउमै बस्ती भएकाले त्यहाँ करिब 10 किलोमिटर आरसीसी पर्खाल लगाउन आवश्यक देखिएको उहाँले बताउनु भयो। अब त्यहाँ आरसीसी पर्खाल निर्माण गर्ने, विद्युतीय तारको व्यवस्था गर्ने र कम्तीमा पनि बर्दियामा मात्रै भन्दाखेरि करिब 10 किलोमिटर वाल पर्खाल लगाउनु पर्ने आवश्यक छ। किन भन्दा त्यहाँ बस्ती नजिक छ र कहिलेकाहीँ चाहिँ त्यहाँको जीव जन्तुहरू बाहिर आउँदाखेरि त्यहाँ चाहिँ बस्तीमा चाहिँ आक्रमण गर्ने, विभिन्न घटनाहरू घट्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि यो बजेटको व्यवस्था गर्नुपर्छ भनेर हामीले कुरा राखेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र खाता जैविक मार्ग वरपर केही महिना यता सिलसिलाबद्ध रूपमा बाघले मानिसमाथि आक्रमण गरिरहेको छ। यस्तै आर्थिक वर्षमा मात्रै 10 जना मानिसको मृत्यु बाघको आक्रमणबाट भएको छ, जसमध्ये 3वटा निकुञ्ज क्षेत्र, 5वटा जैविक मार्ग क्षेत्रमा र 2वटा मध्यवर्ती क्षेत्रको जङ्गलमा घटना घटेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। बर्दिया निकुञ्जले अहिलेसम्म 4वटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजारमा केही दिन यता दिनदिनै नयाँ रेकर्ड बन्न थालेको छ। बजार परिसूचक नेप्सेले विगत 3 दिन यता नयाँ रेकर्ड बनाउँदै आएको छ। मंगलबार नेप्से 15.72 अङ्कले बढेपछि 2674 अङ्क कायम भएको छ। यो अङ्क हालसम्मकै उच्च हो। मंगलबार कुल 213 कम्पनीको 7 अर्ब
47 करोड रुपियाँको सेयर किनबेच भएको छ। व्यापार 432, फाइनान्स 3, निर्जीवन बीमा 287, अन्य 3 र जीवन बीमा समूह 191 अङ्कले घटेका छन्। होटल तथा पर्यटन 205, विकास बैंक 29, जलविद्युत 114, उत्पादन 183, माइक्रो फाइनेन्स 64 र लगानी समूह 2 अङ्कले बढेका छन्। अब पालो खेल समाचारको। पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा विभागीय टिम एफएफ क्लबले लगातार तेस्रो जित निकालेको छ। मङ्गलबार टियु क्रिकेट मैदानमा ललितपुर मेयर 11लाई 10 विकेटले पराजित गर्दै एपीएफले अपराजित यात्रा कायम रहेको हो। ललितपुरले दिएको 67 रनको लक्ष्य एपीएफले 9 ओभर 1 बलमा बिना विकेटको क्षतिमा पुर्याइ गर्यो। एपीएफको जितमा राजमती ऐरीले अभिजित रहँदै 33 रन जोडिन्। इन्दु वर्मा 28 रनमा अभिजित रहिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनाएको थियो। ललितपुरका लागि कञ्चन श्रेष्ठले सर्वाधिक 17 रन जोडिन्। यस्तै कप्तान सरस्वती चौधरीले 12 रन बनाइन्। सन्तोषी चौधरी 13 रनमा अभिजित रहिन्। अनुराधा चौधरी 8 रनमा आउट भइन्। ललितपुरमा सस्तेमा समेट्न एपीएफकी बिना बुढाले 4 विकेट लिइन्। रेखा रावलले 2 विकेट लिइन्। यस्तै कप्तान सीताराणा मगर, सुमन विष्ट र करुणा भण्डारीको नाममा 1-1 विकेट रह्यो। जससँगै एपीएफले 3 खेलमा 6 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा रहेको छ। एएफसी कप 2021 प्ले अफमा नेपालको त्रिभुवन आर्मी फुटबल क्लबले बुधबार श्रीलङ्का पुलिस स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। पाहुना टोली श्रीलङ्कन पुलिस स्पोर्ट्स क्लबलाई आतिथ्यता गर्दै भोलि आर्मी फुटबल क्लबले एएफसी कप 2021 सुरुवाती छनौट चरणको खेल्न लागेको हो। मङ्गलबार प्रिम्याच कन्फरेन्समा बोल्दै दुवै टोलीले सुखद नतिजा निकाल्दै अर्को चरण प्रवेश गर्ने लक्ष्य राखेको बताए। एएफसी कप 2021 सुरुवाती छनौट चरणमा श्रीलङ्काली लिग च्याम्पियन श्रीलङ्का पुलिस स्पोर्ट्स क्लबले बुधबार दशरथ रङ्गशालामा त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्दैछ। प्रारम्भिक चरणको खेल एकै लिगको मात्र हुनेछ। श्रीलङ्काली टिमको तुलनामा आर्मीको वरियता माथि भएको हुनाले उसले आफ्नो घरेलु मैदानको फाइदा उठाउने मौका पाएको छ। यसअघि मनाङ मर्स्याङ्दी 2071 को विजेताका रूपमा एएफसी प्रेसिडेन्ट्स कप खेलेको आर्मीले एसियाली फुटबल महासंघ एएफसीले लाइसेन्स पाएपछि एसियाली क्लब प्रतियोगिता खेल्न थालेको यो पहिलो पल्ट हो। मङ्गलबार सातो बाटोको एन्फा कम्प्लेक्समा भएको प्रिम्याच कन्फरेन्समा दुवै टिमले त्यस खेलका लागि तयार रहेको र त्यसमा राम्रो प्रदर्शनको उद्देश्य रहेको बताए। घरेलु दर्शकको साथ पाउने अपेक्षा गरिएको आर्मीका प्रशिक्षक नवीन न्यौपानेले जितसँगै नेपाली फुटबल समर्थकलाई खुसी दिन चाहेको बताउनुभयो। अस्ति जुन 3 नेसन कप एउटा नेपालले जितेको थियो होइन, सबै खुसी भएको थियो। 10 जनताहरू एउटा फुटबल समर्थकहरू, त्यही खुसी चाहिँ हामी चाहिँ भोलिको गेम जितेर चाहिँ त्यही खुसी चाहिँ हामी दिन चाहन्छौँ सबैले। यस्तै कप्तान भरत खवासले पनि प्रशिक्षकको सहमत जनाउँदै टिमको तयारी राम्रो रहेको बताउनुभयो। उहाँले टोलीमा राम्रो संयोजन भएको भन्दै भ्रमणकारी टोली विरुद्ध सुखद नतिजा निकाल्नेमा विश्वास व्यक्त गर्नुभयो। तयारी चाहिँ एकदमै राम्रो भएको छ। अब ओभरअल भन्नुपर्दाखेरि चाहिँ हामी अब सधैँ नै यही टिम खेलिराख्ने हो। बिचमा चाहिँ अब कोभिड-19ले गर्दा अलिकति ग्याप भएको थियो, तर पनि ओभरअल भन्दाखेरि चाहिँ अब तयारी चाहिँ एकदमै राम्रो छ। श्रीलङ्का पुलिस एससीका प्रमुख प्रशिक्षक जिलाउ एल्पेन्सुले कोरोना भाइरसको महामारीका कारण खेलाडीले ढिला मात्र तयारी गरेको बताउनुभयो। पहिलो पल्ट एएफसीमा सहभागिता भएको र टोलीमा कोही पनि राष्ट्रिय खेलाडी नभएकाले खेल प्रभावित हुने डर प्रशिक्षकको छ। यस्तै कप्तान चमिका कुमाराले छोटो समयको तयारी भए पनि राम्रो भएको र सकारात्मक नतिजाका लागि खेल्ने बताउनुभयो। बुधबारको खेलको विजेताले 7 दिनपछि अप्रिल 14 मा भारतको आईएसएल टिम बेंगलुरु एफसीसँग गोवामा प्रतिस्पर्धा गर्नेछ। उक्त खेलको विजेताले पनि अन्तिम समूह चरण पुग्न तेस्रो खेल खेल्नु पर्नेछ र त्यसको स्थानबारे निर्णय हुन बाँकी छ। दशरथ रङ्गशालामा हुने खेलमा बढीमा 7000 दर्शकले प्रवेश पाउनेछन्। सर्वसाधारण तर्फको टिकटको मूल्य 300 रुपैयाँ र भिआइपी तर्फको टिकटको मूल्य 500 रुपैयाँ राखिएको छ। सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। ओलीले मदन भण्डारी फाउन्डेसन मार्फत पार्टीमा गुट चलाएको एमाले नेता नेपालको आरोप। ओली प्रवृत्तिलाई आफूहरूले स्वीकार गर्न नसक्ने स्पष्टोक्ति।
नागरिकसम्म कोरोना खोपको सहज पहुँच बनाउन शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। आइसोलेसन र क्वारेन्टाइनको निर्माण तथा व्यवस्थापनमा गम्भीर बन्न आग्रह। नेपाल अब लकडाउनमा नजाने स्वास्थ्य मन्त्री त्रिपाठीको प्रश्नोक्ति। कोरोना रोकथामका लागि सरकारले गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न तयार रहेको भनाइ। रुसी राष्ट्रपति पुटिन आफ्नो कार्यकाल लम्ब्याउन सक्ने कानुनमा हस्ताक्षर गर्दै नयाँ कानुनी व्यवस्थासँगै पुटिनले 83 वर्षको उमेरसम्म रुसको नेतृत्व गर्ने बाटो खोल्ने। र ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफ क्लबको लगातार तेस्रो जित। मङ्गलबारको खेलमा ललितपुर मेयर्स 11 10 विकेटले पराजित। हौस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।